दर्शकवृन्द यतिखेर हामी स्कटल्यान्डको उत्तरी भेगमा छौँ र यतिखेर हामीले हिमाल इधर देख्न सक्छौँ यहाँ हिमाल देखिरहेछ है हिमाल देखिरहेछ एकचोटि प्रेस गरे ल हिमालको दृश्यहरू हिमालहरू देख्यो अहिले यो चाहिँ हिउँदमा त एकदमै हुन्छ यो हिमालहरू तर अहिले यो चाहिँ बर्खाको टाइममा पनि यो जेठको समयमा पनि एकदम हिमालहरू रहेको छ यो कस्तो लाग्यो हिमाल देख्दाखेरि तर हिउँदमा मात्रै हुने हिमाल त अहिले पनि हुने रहेछ होइन हिउँ हो त है त्यो पक्कै हिमाल रहेछ नि अझै बादलले छेकेको छ अरू हिमाल फेरि 60 ले केटी हुनुहुन्छ खोला Armaja यहाँ सुतिराख्नु भएको छ हिमाल पहाडको बीचमा यस्तो मजाले रेल हैन हिमाल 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 तालको पारी हिमाल देख्यो रोक्ने छैन हिमालबाट आएको पानी नि भन्नु न उहाँको पानी हिम नदी ताल चाहिँ ठुलो रहेछ ल ल कस्तो लागिरहेछ एकदम तालहरू हिमालहरू लेखेर बल्ल सिद्धो खतरा आयो Close on this. स्कटल्यान्डमा धेरै रमाइलो भएको छ घमाइलो पनि छ
हिमाल पनि देखिरहेको थियो तपाईँहरूले सायद देख्नुभयो होला समुद्र पनि देखेछ सल्लाह यता होइन सल्लाह बिचमा सल्लाह छ थुप्रै सल्लाह हो खै त्यो के सल्लाह जम्मै ढलेछ कि यति भन्दै हामी यो भिडियो यहीँ टुङ्गाउँछौँ यस्तो रमाइलो रमाइलो सिनहरू हेर्दैछौँ खिच्दैछौँ धन्यवाद